हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै छिटो मिठो बनेर तयार हुने सादेको आलु चना लिएर आएकी छु। सुरु गरौँ यो रेसिपी बनाउनको लागि। यसको लागि हामीलाई चाहिन्छ भिजाएको चना। मैले यो चनालाई रातभरि भिजाएर लिएकी छु। यहाँ चाहिँ मैले 200 ग्राम चना लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार चनाको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँ लिएकी छु 4वटा मिडियम साइजको आलु। अब एउटा कुकर लिने, यो चना र आलुलाई हामीले उसिन्नको लागि यसमा राखिदिने। चना र आलु राखेसँगै यसमा राखे मैले 1 कचौरा पानी राखे सँगसँगै यसमा राखिदिने थोरै मात्रामा नुन। यसरी नुन राखेर उसिन्दाखेरि एक त यो छिटो पाक्छ, अर्को भने चनाको भित्रसम्म नुनको स्वाद जान्छ। अब भने यसमा मैले लगाइदिए कुकरको बिर्को र ग्यासको हिटलाई अन गरेर यसलाई राखिदिए पकाउनको लागि। ग्यासको हिटलाई हामीले मिडियममा राखेर यसमा 2 सिटी आउन दिने। 2 सिटी लागिसकेपछि ग्यासको हिटलाई अफ गरिदिए र यसलाई आफै सेलाउन दिए। केही बेर यो सेलाइसकेपछि अब भने यसलाई चेक गर्ने। आलु र चना ठिक्क पाकेर तयार छ। अब यसलाई सेलाउन दिने। सेलाइसकेपछि आलुलाई छिलेर काट्छौँ। त्यसपछि आलु र चनालाई भुटेर तयार गर्छौँ। त्यसको लागि मैले एउटा बसाले प्यान र यो तातेको प्यानमा राखेँ तेल राम्रोसँग तातेपछि सबैभन्दा पहिला यसमा राखेँ मैले 6वटा सुकेको खुर्सानी। यो खुर्सानीलाई राम्रोसँग भुटेर यसरी रातो बनाउने र यसलाई निकाल्ने। खुर्सानी निकाले सँगसँगै यसमा मैले राखेँ अदुवा र लसुनलाई भुट्नको लागि। अदुवा र लसुनलाई पनि हामीले राम्रोसँग भुट्ने। केही बेर अदुवा र लसुन भुटिसकेपछि अब यसलाई पनि हामीले निकाल्ने। अदुवा लसुन र खुर्सानी भुटिसकेपछि हामीले यही तातो तेलमा अघि उसिनेर राखेको आलु र चनालाई भुटेर तयार गर्नेछौँ। त्यसको लागि मैले यहाँ लिएँ उसिनेको आलु, जसलाई चाहिँ छिलेर यसरी काटेर तयार गरेकी छु। यसलाई राखेँ तेलमा। अब ग्यासको हिटलाई हाईमा राख्ने र यसलाई 1 मिनट जति चलाएर यहाँ भुट्ने। 1 मिनट जति हामीले यो आलुलाई चलाएर भुटिसकेपछि यसमा राख्ने थोरै बेसार राखेसँगै यसलाई राम्रोसँग चलाइदिने र केही सेकेन्ड यसलाई बेसारसँग भुट्ने। केही सेकेन्ड हामीले आलुलाई बेसार राखेर भुटिसकेपछि अब यसमा राख्ने अघि हामीले उसिनेर तयार गरेको चना राखेसँगै यसलाई राम्रोसँग एकचोटि चलाइदिने। यतिको चलाइसकेपछि यसलाई नछोपिकन केही बेर भुट्ने। नछोपिकन केही बेर भुटिसकेपछि अब भने यसमा राख्ने थोरै मात्रामा मसला, जसमा मैले लिएकी छु जिरा र धनियाको मिक्स पाउडर। यो चाहिँ सानो चम्चाको लगभग 1 चम्चा छ। त्यसैगरी मैले यहाँ लिएँ रातो धुलो खुर्सानी, यो पनि सानो चम्चाको 1 चम्चा छ। त्यसैगरी यसमा राखेँ मैले नुन स्वादअनुसार। नुन चाहिँ हामीले पहिला उसिन्दाखेरि पनि राखेको हुँदा नुनको मात्रा चाहिँ मैले अलिकति कम राखेँ। नुन मसलाहरू सबै थोक राखिसकेपछि अब यसलाई हामीले चलाइदिने। यसरी चलाउँदै यसलाई हामीले 2 मिनट जति राम्रोसँग भुट्ने। 2 मिनट जति यसलाई भुटिसकेपछि अब भने यो चना आलु भुटेर यहाँ तयार छ। अब ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकैछिन सेलाउन छोडिदिने। यो सेलाउँदै गर्दा अघि हामीले भुटेर तयार गरेको अदुवा लसुन र खुर्सानीलाई यहाँ पिसेर रेडी गर्ने। यसको लागि चाहिँ मैले एउटा खल लिएँ र त्यसमा राखेर यसलाई पिस्दैछु। यसमा थोरै पानी राख्दै पिस्नु होला, सजिलै गरी पिसिन्छ। हजुरले यसलाई मिक्सी जारमा पनि पिसेर तयार गर्न सक्नुहुन्छ। मैले थोरै पानी राखेर यसलाई यतिको पिसेर यहाँ तयार गरेँ। यो अदुवा लसुन र खुर्सानीको पेस्ट पनि बनेर यहाँ तयार भयो। अब भने हामी आलु र चनालाई साध्न सुरु गरौँ। त्यसको लागि मैले यहाँ लिएँ एउटा ठुलो बाटा, त्यसमा राखेँ तयार गरेको पेस्ट। यो सँगै राखेँ यसमा मसिनो गरी काटेको प्याज राखेँ सँगसँगै यसमा राखेँ मसिनो गरी काटेको हरियो खुर्सानी 2टा। यो सँगै राखेँ मैले यहाँनिर मसिनो गरी काटेको हरियो धनिया। पिरो हजुरले कतिको खानुहुन्छ त्यो अनुसार राख्नु होला। हरियो धनिया राखे सँगसँगै यसमा राखेँ मैले 2टा उसिनेको मिडियम साइजको टमाटर। हजुरले यसलाई पोलेर पनि राख्न सक्नुहुन्छ। यसरी सबै सामग्रीहरू राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग मोल्ने। टमाटरलाई यसरी मिचेर यो मसलाहरूमा मिक्स गरिदिँदै मोल्ने। केही बेर यसलाई यतिको मोलिसकेपछि अब भने यो मसला तयार छ। यसमा राख्ने अघि हामीले भुटेर तयार गरेको आलु र चना। मैले भने यो रेसिपीमा मसलाको प्रयोग 200 ग्राम चना, 4वटा मिडियम साइजको आलुलाई पुग्ने गरी गरेकी छु। यदि हजुरले चना र आलुको क्वान्टिटी घटाउनु या बढाउनु भयो भने त्यही अनुसार मसलाको क्वान्टिटी पनि घटिया बढी गर्नुहोला। मैले यहाँनिर सबै आलु र चना राखिसकेपछि यसमा राखेँ कागजको रस।
हजुरले यो रेसिपी बनाउँदा जति सक्दो कागतीको रस नै प्रयोग गर्नुहोला। यदि छैन भने मात्र यसमा चुक अमिलो राख्नुहोला। मैले भने यहाँ कागतीको रस राखिसकेपछि यसलाई राम्रोसँग 2 मिनेट जति मिक्स गरिदिए मसलाहरूसँग। यसरी राम्रोसँग मिक्स गरिसकेपछि मसला चाहिँ भित्रसम्म पस्छ र एकदमै स्वादिलो बन्छ। अब भने हेर्दै खाउँ खाउँ लाग्दो हाम्रो यो चना र आलु साँदेको बनेर यहाँ तयार छ। हजुरले यसरी बनाएर खानुभयो भने चटपटे पनि बिर्सिनुहुन्छ, त्यति मिठो स्वाद हुन्छ यसको। हजुरले यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। एकदमै छिट्टो मिठो बनेर तयार हुने आजको रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।